हेलो एभ्रिवन, यदि तपाईँ युट्युबर हुनुहुन्छ भने यो भिडियो स्किप नगरिकन हेर्नु होला। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई युट्युबको न्यू ट्याक्स इन्फर्मेसन कसरी भर्ने नेपालबाट भन्ने कुरा सिकाउँदैछु। यदि तपाईँहरूले योभन्दा अगाडि पनि ट्याक्स इन्फर्मेसन भरिसक्नु भएको थियो भने पनि फेरि भर्नुपर्ने हुन्छ। सो तपाईँहरू चाहिँ यो भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला। र तपाईँहरूले फर्स्ट टाइम मोनिटाइजेसनको लागि चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ स्किप नगर्नु होला। फर्स्टमा चाहिँ यो ट्याक्स इन्फर्मेसन भर्नको लागि चाहिँ तपाईँहरू चाहिँ गुगलमा गएर चाहिँ तपाईँहरूले चाहिँ गुगल एडसेन्स भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछिबाट यहाँनिर तपाईँहरूको चाहिँ साइन इन भनेको हुन्छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछिबाट अकाउन्टमा लगइन गरिसकेपछि चाहिँ हजुरको यस्तो खालको इन्टरफेस देखाउँछ। तपाईँहरूले एडसेन्स फर युट्युब भनेको ठाउँमा जानुहोला, किनभने हामीहरू चाहिँ युट्युबको लागि गर्दैछौँ। र यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ एडसेन्स फर युट्युब नेपाल भनेको ठाउँमा सेलेक्ट गर्नुहोला। त्यसपछिबाट चाहिँ पेमेन्ट भनेको ठाउँ हुन्छ र पेमेन्ट इन्फो भनेको ठाउँमा जानुहोला। यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ पेमेन्ट एकाउन्ट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, युट्युब नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछिबाट यहाँ तलतिर आएपछि चाहिँ तपाईँहरूले चाहिँ म्यानेज सेटिङ भनेको हुन्छ, म्यानेज सेटिङमा चाहिँ क्लिक गर्नुहोला। र यहाँ आएपछि चाहिँ तपाईँहरूको चाहिँ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेको हुन्छ, यहाँनिर क्लिक गर्नुहोला। र यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ म्यानेज ट्याक्स इन्फो भनेको हुन्छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ सबमिट न्यू फर्म भनेको हुन्छ, यहाँनिर चाहिँ क्लिक गर्नुहोला। यहाँनिर चाहिँ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेको छ, यहाँ जानुहोला। त्यसपछिबाट फर्स्टमा चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ वाट टाइप अफ अकाउन्ट भनेको छ, यहाँनिर तपाईँको इन्डिभिजुअल हो कि तपाईँको कम्पनी हो कि त्यो लेख्न सक्नुहुन्छ। मैले चाहिँ इन्डिभिजुअलमा राखेको छु, त्यसैबाट नेक्स्ट गरिदिनेछु। सब आर यु अ सिटिजन अर रेसिडेन्ट अफ द युनाइटेड स्टेट भनेको छ हामी, यानि कि म चाहिँ युनाइटेड स्टेटको होइन, त्यसैले नो गरिदिनेछु। त्यसैबाट नेक्स्ट गर्नेछौँ। अब यहाँनिर चाहिँ डब्लुएट ट्याक्स फर्म टाइप भनेको छ, यो फर्स्टको चाहिँ यो चाहिँ ट्याक्स फर्म भनेको चाहिँ इन्डिभिजुअलको लागि हो है, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो अनि स्टार्ट अवर फर्म भनेको छ, यहाँनिर क्लिक गर्ने। अब फर्स्टमा यहाँनिर तपाईँको नाम राख्नुपर्ने हुन्छ है, जुनमा चाहिँ एडसेन्सको नाम छ। युट्युब च्यानलमा तपाईँको नाम फरक छ भने त्यो मतलब भएन, तर एडसेन्समा चाहिँ जे नाम छ त्यो राख्नुपर्ने हुन्छ। अनि यहाँनिर तपाईँहरूको यदि बिजनेस छ भने तपाईँहरूले बिजनेसको नै नाम राख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँहरूको कन्ट्री रिजन अफ सिटिजनसिप भनेको चाहिँ क्लिक गर्नुहोला। सो म चाहिँ नेपाल सिलेक्ट गर्नेछु। यति गरिसकेपछि चाहिँ यहाँनिर तपाईँहरूको चाहिँ ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर भनेको छ। अब यहाँनिर चाहिँ हामीले चाहिँ के राख्ने त भन्दाखेरि नेपालमा चाहिँ प्यान राख्नुपर्छ। अब यहाँनिर हामीले प्यान नम्बर लाउनु पर्ने हुन्छ, प्यान छैन भने चाहिँ प्यान कसरी बनाउने भन्ने भिडियो चाहिँ मैले अलरेडी बनाइसकेको छु, भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँनिर प्यान नम्बर लाउनु होला, त्यसैबाट चाहिँ तपाईँहरूले नेक्स्ट गर्नुपर्ने हुन्छ। म प्यान नम्बर लाउनेछु। अब नेक्स्ट गर्ने, अब एड्रेस भनेको छ पर्मानेन्ट भनेको ठाउँ, यहाँनिर यसरी टिक लाउनु होला। त्यसैबाट कन्ट्री हाम्रो नेपाल नै भइहाल्छ, प्यान नम्बरमा जे छ त्यही राख्नु भए हुन्छ। अनि मेलिङ एड्रेस इज सेम एज अ पर्मानेन्ट भनेको छ, यही गर्नुभयो भने हुन्छ। सो यति गरिसकेपछि अब तपाईँहरूले चाहिँ नेक्स्ट गर्नुहोला। अनि यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर नोमा क्लिक गर्नुहोला, त्यसपछिबाट नेक्स्ट गर्नुहोला। यहाँनिर एक्टिभिटिज एन्ड सर्भिसेस पर्फर्म इन युएस भनेको छ, यसमा चाहिँ तपाईँहरूले नो गरिदिनु होला। त्यसपछिबाट आई क्ल्यारिफाई भनेको छ, यहाँनिर तपाईँहरूले टिक लाउनु होला, त्यसपछिबाट नेक्स्ट गर्नुहोला। र यहाँनिर गइसकेपछि तपाईँहरूको चाहिँ यहाँनिर अटोमेटिक यहाँनिर गो पेपरलेस रेकमेन्डेसन भनेको छ, यहाँनिर टिक लागेको हुन्छ, तपाईँले यो टिक नै रहनु दिनुहोला। र आई एक्सेप्ट द पेपरलेस डेलिभरी एग्रिमेन्ट भनेको छ, यसमा टिक लाउनु होला। त्यसैबाट तपाईँहरूले यहाँनिर टिक लाउनु पर्दैन है, यहाँनिर तपाईँहरूले नेक्स्ट गर्नुभयो भने हुन्छ। यति गरिसकेपछि यहाँनिर तपाईँहरूको फर्म देखाउँछ है, यहाँनिर आई कन्फर्म द्याट भनेको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला, त्यसबाट नेक्स्ट गर्नुहोला। अब यहाँनिर सर्टिफाई एन्ड साइन भनेको छ, यहाँनिर तपाईँहरूले चाहिँ टिक लाउनु होला। अनचेन्ज स्टाटस भनेको छ, यसमा पनि तपाईँहरूले चाहिँ क्ल्यारिफाई गरिदिनु होला। र यहाँनिर तपाईँहरूले चाहिँ लास्ट इयरमा चाहिँ एडसेन्स भर्नुभएको थियो त्यो मिति राख्नु होला। त्यसैबाट यहाँनिर डिस्क्रिप्सन भनेको छ, यो चाहिँ अप्सनल हो, यहाँनिर नराख्दा पनि हुन्छ। योर सिग्नेचर भनेको छ, यहाँनिर चाहिँ तपाईँहरूले यस आई एम द बेनिफिसियल ओनर नेम इन द ट्याक्स इन्फर्मेसन भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसैबाट यहाँनिर तपाईँहरूको नामहरू देखाउँछ, यदि देखाएन भने तपाईँहरूले आफ्नो नामहरू राख्न सक्नुहुन्छ। त्यसैबाट अब चाहिँ तपाईँहरूले सबमिट गर्न सक्नुहुन्छ। अब यति गर्ने बित्तिकै चाहिँ यहाँनिर चाहिँ एप्रुभ भइसकेको छ। यसरी चाहिँ तपाईँहरूले युट्युबको नयाँ ट्याक्स इन्फर्मेसन चाहिँ भर्न सक्नुहुन्छ।